अब भोइस अफ द डे मङ्सिर 4 गतेको निर्वाचन आउन अब जम्मा 20 दिन मात्रै बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू यति बेला मत माग्न घर दैलोमा व्यस्त छन्। मतदाता रिझाउन र उनीहरूको मन जित्न उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ। आज हामीले रूपन्देही क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसका उम्मेद्वार रहनुभएका बालकृष्ण खानालाई सोधेका छौँ, तपाईँका एजेन्डा र चुनाव जित्ने आधार के हुन्। हेरौँ उहाँको जवाफ आजको भोइस अफ द डेमा। दिनमा एकै चरणमा निर्वाचन सम्पन्न गर्नु धेरै ठुलो हाम्रो लागि चुनौती छ। तथापि गएको बैशाख 30 गते स्थानीय तहको निर्वाचन हामीले एकै दिनमा सम्पन्न गर्यौँ र अहिले पनि मङ्सिर 4 गते एकै दिनमा सबै क्षेत्रमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता हामीले लिएका छौँ र हाम्रो सुरक्षा संयन्त्रले शान्ति कायम गर्दै निर्वाचनलाई व्यवस्थित गर्दै निर्वाचनलाई सुरक्षा प्रत्याभूति दिएरै निर्वाचन सम्पन्न गराउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यो प्रबन्धको लागि गृह मन्त्रालय, नेपाल सरकार, निर्वाचन आयोग र सुरक्षाका सबै निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सेवक कर्मचारीहरू ले आफ्नो हदै सम्मको चाहिँ नि रिपोर्ट गरिरहनु भएको छ। म स्थानीय निर्वाचन सम्पन्न गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउने सुरक्षा निकायहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु यो अवसरमा र यो निर्वाचन पनि हामीले शान्तिपूर्ण भएरै निष्पक्ष रूपमा र स्वतन्त्रतापूर्वकै सम्पन्न गर्छौँ।